नमस्ते, स्वागत छ तपाईँलाई एमबिएफ एजुकेसन हबमा। हामी सिक्दैछौँ अफिस ह्यान्डलिङ प्याकेज। अफिस ह्यान्डलिङ प्याकेजमा आज हामी सिक्दैछौँ टेबल कसरी राख्ने, टेबललाई कसरी म्यानेज गर्ने, कसरी घटाउने, कसरी बढाउने, कसरी फरक फरक स्टाइलिस टेबलहरू डिजाइन गर्ने, आफ्ना आवश्यकताअनुसार टेबललाई कसरी डिजाइन गर्ने भनेर फुल डिटेल्समा हेर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोमा तपाईँलाई मन परेका मन नपरेका कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई जरुर लाइक गर्नु र भिडियोलाई एकदमै ध्यान दिएर एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अब हामी जाँदैछौँ भिडियोतिर। हेर्नुहोस् है त, अब हामी वर्ड खोल्दैछौँ। वर्ड खोल्नलाई तपाईँ स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा गइसकेपछि वर्डमा जानुहोस्। वर्डमा गइसकेपछि तपाईँ ब्ल्याङ्क डकुमेन्ट देख्नुहुन्छ। ब्ल्याङ्क डकुमेन्ट ओपन गर्नुहोस्। केही नोटिफिकेसन आउँछ भने नोटिफिकेसनलाई क्लोज गरिदिनुहोस्। त्यसपछि हामी जाँदैछौँ टेबल इन्सर्ट गर्न। टेबल इन्सर्ट गर्न जान तपाईँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि टेबल देख्नुहुन्छ। टेबलमा गइसकेपछि तपाईँलाई यस्तो प्लेटफर्म खुल्छ। यस्तो प्लेटफर्ममा अब तपाईँ टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। हेर्नु है त, इन्सर्टेड टेबल भनेर तपाईँलाई यहाँनिर सर्टेन सेलहरूको अप्सन दिएको छ। यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ जतिवटा रो र कोलम आफूलाई आवश्यकता परेको हो त्यतिवटा इन्डिभिजुअल्ली सेलेक्ट गरेर टेबल चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले टेबल चुज गर्न सक्नुहुन्छ। यसरी टेबल चुज गरिसकेपछि यो टेबललाई तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। यदि हामीले टेबल राखिसकेपछि यहाँनिर डिजाइन र लेआउट भन्ने अप्सन खुल्छ। यो डिजाइन र लेआउट भन्ने अप्सनमा हामी एकैछिनमा डिस्कसन गर्नेछौँ। अब कति तरिकाबाट कसरी टेबल इन्सर्ट गर्न सकिने रहेछ त्यो कुराहरूलाई हामी सिद्धाउँदैछौँ। हेर्नुहोस् है त, यो एक तरिकाबाट मैले तपाईँलाई टेबल इन्सर्ट गर्न सिकाएँ। यो टेबललाई हामी डिलिट गर्दैछौँ। डिलिट गर्नलाई तपाईँले सिम्पली टेबलमा गएर क्लिक गरिसकेपछि यहाँनिर डिलिट भन्ने अप्सन आउँछ। यदि आफै यहाँ डिलिट भन्ने अप्सन आयो भने तपाईँले यहाँनिर डिलिटमा क्लिक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ। अर्को तपाईँ राइट क्लिक गरेर डिलिट टेबल भन्ने अप्सन आउँछ, यहाँ गएर पनि डिलिट गर्न सक्नुहुन्छ। र तपाईँले यदि सर्टकटबाट डिलिट गर्नुहुन्छ भने तपाईँले किबोर्डबाट डिलिट गर्नुहुन्छ भने टेबल डिलिट गर्नलाई तपाईँले सिफ्ट डिलिट खिच्नुपर्ने हुन्छ। सिफ्ट डिलिट खिच्नुभयो भने तपाईँको टेबल डिलिट हुन्छ। यसरी टेबल डिलिट गर्न सकिन्छ। अब फेरि हामी कति तरिकाबाट टेबल इन्सर्ट गर्न सकिन्छ भनेर हेर्न जाँदैछौँ। इन्सर्टमा जानुहोस्। यो हो पहिलो तरिका। यहाँनिर तपाईँले चुज गरेर कतिवटा रो कतिवटा कोलम चाहिन्छ चुज गरेर इन्सर्ट गर्ने। यसमा तपाईँले जम्मा यति मात्र अप्सन दिएको छ। योभन्दा बढी तपाईँले चाहिँ इन्सर्ट गर्न सक्नुहुन्न। यदि योभन्दा बढी इन्सर्ट गर्ने हो भने तपाईँ यहाँ इन्सर्टेड टेबल भन्ने अप्सनमा जानुपर्ने हुन्छ। इन्सर्टेड टेबलमा गइसकेपछि तपाईँलाई यहाँनिर टेबल साइज भनेर दिएको छ। तपाईँले यहाँनिर टेबलको साइज मिलाउनु पर्ने हुन्छ। नम्बर अफ कोलम र नम्बर अफ रो राख्ने अप्सन छ। तपाईँलाई यहाँनिर नम्बर अफ कोलम कतिवटा कोलम राख्ने कतिवटा रो राख्ने। हेर्नुहोस् है त, अहिले मैले नम्बर अफ रो नम्बर अफ कोलम दुइटै 5-5वटा राख्ने। तपाईँले जतिवटा पनि राख्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यहाँनिर अटोफिट बिहेभियर भन्ने अप्सन छ। अटोफिट बिहेभियर भनेको यहाँ धेरै तरिकाको बिहेभियरको चाहिँ तपाईँ टेबल बनाउन सक्नुहुन्छ। यसमा म सबै क्रमशः बताउँछु। हेर्नु है, फर्स्टमा चाहिँ फिक्स कोलम विथलाई चाहिँ अटो फिक्स गरिएको छ विन्डोजको साइजमा। हेर्नु है, विन्डोजको साइजमा अटो फिक्स गर्दाखेरि के हुन्छ हेर्नु है। ओके, सबै साइज बराबरी भएको यो विन्डोजमा तपाईँको मार्जिन कहाँ छ, टेबल कहाँसम्म जान सक्छ पेजमा, यतिको लागि ट्याक्क मिलेर चाहिँ तपाईँको टेबल आउँछ। यो चाहिँ अटो फिक्स, पहिला फिक्स गरे अनुसारको साइजमा यो टेबल आइरहेको छ। अब हामी अर्को टेबल इन्सर्ट गर्न जाँदैछौँ। हेर्नु है, इन्सर्टमा गएर इन्सर्टेड टेबलमा गइसकेपछि हामीलाई यहाँनिर फिक्स कोलम विथमा हेर्नु है, फिक्स कोलम विथमा अटो भएको ठाउँमा हामीले आफ्नो इच्छाले कति साइजको राख्ने भनेर राख्न सक्छौँ। जस्तै अहिले म 0.5 साइजको राख्छु। हेर्नु है, 0.5 साइज भएको हामीलाई चाहिँ एउटा टेबल आओस् भनेर हामीले सोचिरहेका छौँ। टेबलको चाहिँ हामीले चाहिँ कोलमको वेट चाहिँ 0.5 राखिरहेका छौँ। ध्यान दिनु है, कोलमको विथ 0.5 राखिरहेका छौँ। नम्बर अफ रो र नम्बर अफ कोलम हामीले माथि जस्तै 5 राख्यौँ। ओके गरिदिनुहोस्। हेर्नु है, 0.5 विथ भएको तपाईँको कोलम भएको चाहिँ यहाँनिर टेबल खुलिसक्यो। अब यस्तो सानो टेबल तपाईँ यदि लिनुहुन्छ भने यसलाई तपाईँले यो कर्सरमा चाहिँ ठ्याक्कै लाएर टेबलको लाइनमा पार्ने हो भने यस्तो खालको भेक्टर साइन भएको चाहिँ एउटा प्लस जस्तो साइन आउँछ। यसले तपाईँले चाहिँ आफ्नो आवश्यकताअनुसार क्लिक गरिरहेर आफ्नो आवश्यकताअनुसार यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। हेर्नु है, यसरी तपाईँले आफ्नो आवश्यकताअनुसार सारेर कहाँ लगेर राख्नुपर्ने हो त्यहाँ लगेर राखेर त्यही अनुसार टेबलको चाहिँ साइज डिजाइन गर्न सक्नुहुन्छ। यसरी आवश्यकताअनुसार तपाईँले टेबलको साइज सानो ठुलो बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले तलबाट पनि यसको रो कोलम दुइटैलाई यसरी घटाउन बढाउन सक्नुहुन्छ। यो रह्यो टेबललाई घटाउने बढाउने कुरा। हेर्नु है,
तपाईले साइजमा राख्ने अनि घटाउने बढाउने कुरा। जस्तै पहिला सानो थियो, म त्यही लेभलमा जान्छु, कन्ट्रोल Z गर्दै, हेर्नु है, कन्ट्रोल Z गर्दै यहाँनिर हामीले s.n लेख्यौँ, यहाँनिर मैले THE द पनि लेखेँ है फर एक्जाम्पलको लागि। यसरी हाम्रो टेबलमा चाहिँ के टेक्स्ट लेख्दै गयौँ र यसको अटो साइज भन्दा बढी भयो भने यो चाहिँ के हुन्छ, तल्लो लाइनमा लेखिँदै जान्छ। अब फेरि मैले द थप्दै पनि फेरि तल्लो लाइनमा लेखिँदै जान्छ। यो चाहिँ यसको प्रोपर्टी भयो। अब यसलाई चाहिँ कसरी समाधान गर्ने ताकि हामीले लेखे अनुसार बढ्दै जाओस्, यो मिलाउन नपरोस्। हामी यहाँबाट बढाएर पनि एउटा मिलाउन सक्छौँ। जस्तै फर एक्जाम्पल होइन, हामीले द लेखिरहेका थियौँ, यसलाई अलिकति ठुलो बनाइदिउँ, यसलाई ठुलो बनाइदिने हो भने हामीले यहाँनिर मिलाउन सक्छौँ। हेर्नु है, यसलाई ठुलो बनाउनलाई यहाँदेखि नै ठुलो बनाउनु पऱ्यो, किनकि जग्गा नभएर ठुलो बनेन। ठुलो बनाउनको लागि यसलाई ठुलो बनाउँदैछौँ। यसलाई ठुलो बनाएर अब यहाँबाट हेर्नु त यसरी ठुलो बनाएर पनि हामीले यहाँनिर अटाउन सक्छौँ। तर अटोमेटिक हुने पनि हामीले बनाउन सक्छौँ। हेर्नु है, त्यो तरिकाबाट हामी टेबल खोल्दैछौँ। मैले इन्टर गरेँ, इन्सर्टमा गयौँ, इन्सर्टमा गएर टेबलमा गयौँ, टेबलमा गइसकेपछि इन्सर्ट टेबल, इन्सर्टमा टेबल गइसकेपछि अटो फिल टु कन्टेन्ट भन्ने छ। हेर्नु है, यहाँनिर 5 to 5 के हामीले चाहिँ टेबल लियौँ, 5 वटा रो 5 वटा कोलम भएको। त्यसपछि हामीले यहाँ अप्सनमा अटो फिट टु कन्टेन्ट भन्ने युज गऱ्यौँ, ओके गरिदिउँ। हेर्नु है, हाम्रो टेबल आइसक्यो, ऐनाको जस्तै नर्मल सानो टेबल आएको छ। अब यहाँनिर केही टेक्स्टहरू लेखेर हेरौँ, हेर्नुहोस् है त। फर एक्जाम्पल स्कुल, अब फेरि मैले यहाँनिर स्ल्यास गरेर कलेज लेख्छु। हेर्नु है, जति टेक्स्ट लेख्दै जान्छौँ त्यति नै यो टेबलको विड्थ चाहिँ बढ्दै जान्छ। यसरी हामीले अटो फिट कन्टेन्ट भनेर यो अप्सन चुज गरेर चाहिँ टेबल राख्छौँ भने त्यसमा चाहिँ तपाईँले जे लेख्दै जानुहुन्छ लेखे अनुसार चाहिँ तपाईँको टेबलको चाहिँ साइज बढ्दै जान्छ। त्यहाँनिर त्यो कोलमले चाहिँ कति ठाउँ कन्टेन्ट गर्छ त्यति चाहिँ कन्ज्युम हुँदै जान्छ। यसरी पनि हामीले टेबललाई ओपन गर्न सक्छौँ। हेर्नुहोस् है त, अब नेक्स्ट रहेको छ हाम्रो टेबल ओपन गर्ने मेथड। नेक्स्ट मेथड हेर्नु है, अटो फिट टु विन्डोज। हामीसँग यहाँनिर 5 वटा रो 5 वटा कोलमै लियौँ, 5 रो 5 कोलम, अटो फिट टु विन्डोज भनेपछि यो विन्डोजमा फिट भएर यो पेजमा चाहिँ सबै साइज इक्वल भएर जति हुनुपर्ने हो त्यति भएर हाम्रो चाहिँ टेबल बस्छ। हेर्नुहोस् है त, यसरी अटो फिट भएर आउँछ। अटो फिट गरिदिने हो भने यसरी हामीले चाहिँ टेबलहरूलाई इन्सर्ट गर्न सक्छौँ। त्यस्तै अब हामी टेबल हाम्रो आवश्यकता अनुसार ड्र पनि गर्न सक्छौँ। हेर्नु है त, ड्र टेबल हामीसँग यहाँनिर अप्सन छ ड्र टेबल। टेबलमा गइसकेपछि ड्र टेबल भन्ने अप्सन छ। ड्र टेबलमा गएर यहाँनिर हामीले हाम्रो आवश्यकता अनुसार टेबल ड्र गर्न सक्छौँ। जस्तै माथिको जस्तै टेबल बनाउने हो भने पनि सकियो र फरक खालको टेबल बनाउने हो भने नि सकियो। यसरी हामीले ड्र टेबल अप्सन युज गरेर हामीले टेबल ड्र गर्न सक्छौँ। हेर्नु है, लाइन बनाउँदै गएको छौँ हामी। कतिवटा लाइन चाहिने हो, कस्तो चाहिने हो, तपाईँले आफ्नो आवश्यकता अनुसार जसरी पनि ड्र गर्न सक्नुहुन्छ। हेर्नु है, अहिले मैले यहाँ बिचबाट ड्र गरिदिएँ। यसरी हामीले ड्र गर्न सक्यौँ। यसरी हामीले फरक डिजाइनको टेबलहरू ड्र गर्न सक्यौँ। फेरि यहाँनिर एउटा लाइन थप्दिएँ, लाइन थप्न सक्यो। यसरी ड्र टेबलमा गएर पनि हामीले टेबल ड्र गर्न सक्छौँ। यो थियो हाम्रो ड्र टेबलको अप्सन। ड्र टेबलमा गइसकेपछि तपाईँलाई यहाँनिर यो पेन्सिल टुल आइरहन्छ। पेन्सिल टुल हटाउनलाई चाहिँ तपाईँलाई फेरि लेआउट र डिजाइन भन्ने दुईवटा टेबल टुल भन्ने अप्सन खुल्छ। यो अप्सनको बारेमा हामी डिस्कस गर्छौँ, बताइहालेका छौँ। हेर्नु है, त्यसमा चाहिँ अब तपाईँ यो ड्र टेबलमा गएर फेरि क्लिक गर्नुपर्ने हुन्छ। फेरि क्लिक गरिदिएपछि तपाईँको यो पेन्सिल टुल हट्छ, नत्र हट्दैन। हेर्नु है, अहिले पेन्सिल टुल आइरहेको छ। फेरि ड्र टेबलमा क्लिक गरेपछि पेन्सिल टुल हट्यो, हाम्रो कर्सर टुल ओपन भयो। जस्तै तपाईँलाई टेबल ड्र गर्न चाहिँ कम्प्लिट भयो, ड्र कम्प्लिट भयो भने तपाईँले चाहिँ ड्र टेबलमा गएर फेरि क्लिक गर्नुपर्ने हुन्छ, तब तपाईँको यो क्रसर टुल आउँछ। यसरी हामीले टेबल ड्र गर्न सक्छौँ। अब नेक्स्ट टेबलमा गयौँ। टेबलमा गइसकेपछि एक्सेल स्प्रेडसिट। हेर्नु एक्सेलका काम चाहिँ हामी यहीँनिर एक्सेलका टेबलहरू यहीँनिर इन्सर्ट गरेर पनि काम गर्न सक्छौँ। जस्तै एक्सेल स्प्रेडसिट भनेर हामीले यहाँ ओपन गऱ्यौँ भने एक्सेलको फाइल हाम्रो वर्डभित्र खुल्छ। हेर्नु है, यहाँनिर हामीलाई एउटा टेबल आइसक्यो। त्यो टेबल चाहिँ हाम्रो एक्सेलमा खुलिराखेको छ। कम्प्लिट एक्सेलको प्रोपर्टी आइरहेको छ। एक्सेलको हामी धेरै भिडियोहरू बनाउँदैछौँ, भिडियोहरू छ, भिडियोहरू गएर हेर्नु होला। त्यसबाट तपाईँ एक्सेल फुल एक्सेल सिक्न सक्नुहुन्छ, एडभान्स एक्सेल पनि सिक्न सक्नुहुन्छ। यो चाहिँ हामी टेबल एक्सेलको टेबल डाइरेक्ट कसरी ल्याएर राख्ने भन्ने कुरा यहाँनिर सिक्यौँ। यसरी हामीले यहाँनिर राखेर एक्सेलको सम्पूर्ण काम सम्पूर्ण फङ्सन वर्डमा पनि गर्न सक्छौँ। है त, यो एक्सेलको टेबल आएर बस्यो। त्यसपछि क्विक टेबल भन्ने अप्सन छ है। इन्सर्टमा गएर टेबलमा गइसकेपछि त्यहाँनिर तल क्विक
टेबल भन्ने चाहिँ यहाँनिर चाहिँ क्विक टेबलमा हामीलाई कुनै टेबलहरू चाहिरहेको छ त्यो टेबल चाहिँ अलरेडी डिजाइन गरेर दिएको छ त्यस्तै टेबल्सहरू हामीले युज गर्न सक्छौँ यहाँनिर है सर्टेन टेबल्सहरूको यहाँनिर डिजाइनहरू चाहिँ हेर्नु है जुनसुकै डिजाइन तपाईँ युज गर्न सक्नुहुन्छ फर इक्जाम्पल मैले यहाँनिर क्यालेन्डरको एउटा डिजाइन चुज गरेँ है क्यालेन्डरको डिजाइन चुज गरेँ अब यसलाई हामीले अटोमेटिक तपाईँले चाहिँ यहाँनिर एडिट गर्न सक्नुहुन्छ जस्तो तपाईँ क्यालेन्डर बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर गएर डिजाइन चुज गर्न सक्नुहुन्छ टेबलको लागि चाहिँ टेबलको क्विक टेबल भनेर यो टेबल चुज गर्न सक्नुहुन्छ र यसलाई एडिट पनि गर्न सक्नुहुन्छ भित्र गएर हेर्नु है यो 31 हाम्रो अहिलेको मन्थमा छैन भने यसलाई चाहिँ हामीले हटाइदिउँ जस्तै यहाँनिर हाम्रो चाहिँ मे होइन वैशाख महिना छ यसरी हामीले वैशाख लेख्न सक्यौँ जे पनि हामीले यहाँनिर भित्र एडिट गर्न सक्छौँ यसरी तपाईँले चाहिँ क्विक टेबल पनि राख्न सक्नुहुन्छ यसरी हामी फरक फरक ढङ्गबाट टेबलहरू राख्न सक्छौँ अब त्यसपछि टेबललाई डिलिट गर्नु पर्यो भने मैले तपाईँलाई सिकाइसकेको छु पहिला यहाँनिर तपाईँको टेबलको साइडमा एउटा चाहिँ कर्सर बार आउँछ यसलाई क्लिक गरिदिएपछि तपाईँको चाहिँ फुल टेबल सेलेक्ट हुन्छ हेर्नु है सिम्पली डिलिट खिच्नु भयो भने भित्रका कन्टेन्टहरू मात्र डिलिट हुन्छ टेक्स्ट मात्र डिलिट हुन्छ यहाँनिर भित्रको टेक्स्टहरू डिलिट हुन्छ टेबल जस्ताको तस्तै हुन्छ होइन अहिले हामीसँग टेबल जस्ताको जस्तै चाहिँ भित्रको टेक्स्ट डिलिट भइसक्यो फेरि तपाईँले यहाँनिर आएर कम्प्लिटली डिलिट गर्नु छ भने सुरुदेखि कम्प्लिटली डिलिट गर्नु छ टेक्स्ट पनि डिलिट गर्नु छ टेबल पनि डिलिट गर्नु छ भने यो टेक्स्ट टेबल दुइटै आयो यो दुइटैलाई डिलिट गर्नु छ भने तपाईँले फुल सेलेक्ट गरेर शिफ्ट डिलिट युज गर्नुपर्ने हुन्छ नत्र राइट क्लिक गरेर डिलिट युज गर्नुपर्ने हुन्छ हेर्नु सर्टकटमा शिफ्ट डिलिट युज गरिदिनुहोस् माथिका टेबलहरू पनि हामी डिलिट गरिदिउँ है यसलाई सिम्पली डिलिट खिचिदिनुहोस् डिलिट हुन्छ त्यसपछि यसलाई फेरि शिफ्ट डिलिट खिचिदिनुहोस् डिलिट हुन्छ सेलेक्ट गर्नुहोस् सेलेक्ट गरिसकेपछि टेबल सेलेक्ट गर्नु टेबल सेलेक्ट गरिसकेपछि शिफ्ट डिलिट खिचिदिनु यो पनि डिलिट भयो यसलाई पनि हामी डिलिट गर्दैछौँ शिफ्ट डिलिट यसरी हामीले डिलिट गर्न सक्छौँ है यसलाई पनि शिफ्ट डिलिट हामीले डिलिट गरिदियौँ यो त थियो हाम्रो टेबल इन्सर्ट गर्ने कुरा फरक फरक तरिकाबाट तपाईँलाई आवश्यकता अनुसार टेबल चाहिँ तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ अब हामी टेबललाई एडिट गर्न जाँदैछौँ हेर्नुहोस् है मैले यहाँनिर एउटा टेबल लिएको छु यो टेबलमा म कन्टेन्ट फुलफिल गर्छु कन्टेन्ट फुलफिल गरिसकेपछि हामी एडिट गर्न जान्छौँ हेर्नु है अरू के एडिट गर्न सकिन्छ टेबलमा के डिजाइन गर्न सकिन्छ भनेर तपाईँहरू पनि टेक्स्ट दिनुहोस् सिक्दै गर्दाखेरि मैले यहाँनिर टेक्स्ट दिँदैछु एस्ट्रोड्यान हेर्नुहोस् है त हामीले डाटा फुलफिल गरिसकेको छौँ डाटा फुलफिल गरिसकेपछि अब तपाईँले यसलाई आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ नभए तपाईँले चाहिँ ऐनाको जस्तै अटो फिट कन्टेन्ट टेबल युज गर्न सक्नुहुन्छ यसरी तपाईँले सानो ठुलो बनाएर आफ्नो आवश्यकता अनुसार आफ्नो मर्जीको बनाउनुहोस् आफ्नो आवश्यकता अनुसार बनाइसकेपछि यहाँनिर फर इक्जाम्पल तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यति मात्र लिस्टेड भएन अरू कुनै सामानहरू छुट्यो त्यो थप्न पर्यो लिस्टमा बिचबाट यो चाहिँ सानो टेबल छ यदि ठुलो टेबल भएको कन्डिसनमा धेरै लामो टेबल भएको कन्डिसनमा त्यस्तो कन्डिसनमा यहाँनिर तपाईँले चाहिँ केही थप्न पर्यो भने अब के गर्ने त हेर्नु यही थप्नु पर्यो भने तपाईँलाई यहाँनिर क्लिक गरिसकेपछि डिजाइन र लेआउट भन्ने टुल्स खुल्छ डिजाइन र लेआउट भन्ने टुल्समाबाट गएर पनि तपाईँले गर्न सक्नुहुन्छ अहिले चाहिँ हामी सर्टकटमा गर्दैछौँ हेर्नु है सर्टकटमा थप्दाखेरि तपाईँलाई चाहिँ यहाँनिर 1 र 2 को बिचमा एउटा चाहिँ लाइन थप्नु छ 1 र 2 को बिचमा एउटा लाइन थप्नु छ भने सबैभन्दा सजिलो आइडिया तपाईँ सबैभन्दा पहिला लाइनको लास्टमा जानुहोस् लाइनको लास्टमा गएर तपाईँ इन्टर गरिदिनुहोस् हेर्नु है फेरि तपाईँ टेबलभित्र बसेर इन्टर गर्नुभयो भने चाहिँ थपिँदैन हेर्नु है टेबलभित्र बसेर इन्टर गर्नुभयो भने त्यही इन्टर हुँदै जान्छ टेबलको स्पेस बढ्दै जान्छ यदि तपाईँ टेबल बाहिर गएर इन्टर गर्नुभयो भने तपाईँलाई यहाँनिर एउटा रोज थपिन्छ हेर्नु है एउटा रोज चाहिँ तपाईँको थपिराखेको छ अब त्यस्तै नेक्स्ट आइडिया तपाईँको थप्न पर्यो भने जहाँ थप्नु छ त्यसको बिचमा जानुहोस् त्यसको बिचमा गइसकेपछि तपाईँले यसरी ठ्याक्कै बिचमा पाइसकेपछि यहाँनिर प्लस साइन आउँछ हेर्नु है यहाँनिर प्लस साइन आइरहेको छ प्लस साइन आइसकेपछि यो प्लसमा तपाईँले क्लिक गरिदिनु भयो भने फेरि अर्को रो थपिन्छ यसरी हामीले थप्न सक्छौँ जस्तै तपाईँलाई यहाँनिर कोलम थप्न पर्यो भने पनि तपाईँले यहाँनिर ठ्याक्कै गएर लाइनमा पार्नु भयो भने यहाँ प्लस साइन आउँछ प्लस साइन आइसकेपछि जहाँ थप्नु छ त्यहाँ गएर प्लस साइन ल्याउने कोसिस गर्नुहोस् प्लस साइन ल्याइसकेपछि क्लिक गरिदिनुहोस् क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यसरी थपिन्छ यसरी थपिँदै जान्छ यदि अब तपाईँलाई थपिसकेपछि यार कुनै बढी भयो हटाउन पर्यो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ सिम्पल सेलेक्ट गर्न सक्नुहुन्छ नर्मल्ली सेलेक्ट गरेर हेर्नु है तपाईँले यसरी माथिबाट हानेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ र नर्मल्ली यसरी तानेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ हामी डिजाइन र लेआउटमा गएर छुट्टै सेलेक्ट गर्न पनि सिक्दैछौँ है यसरी सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस् राइट क्लिक गरिसकेपछि डिलिट कोलम भन्ने अप्सन आउँछ तपाईँले डिलिट कोलम गरिदिनु भयो भने डिलिट हुन्छ जस्तै यहाँनिर तपाईँले थप्नुभएको अर्को रोलाई पनि हामी डिलिट गर्न जाँदैछौँ डिलिट
हेर्नु है डिलिटेड सेल भन्ने अप्सन आइरहेको छ। डिलिटेड सेल गरिसकेपछि यहाँनिर ओके गरिदिनुहोस्, यो पनि डिलिट हुन्छ। हेर्नु है यो पनि डिलिटेड सेल गरिदिनुहोस्, ओके गरिदिनुहोस्, डिलिट हुन्छ। यसरी हामीले थप्न र डिलिट गर्न सक्छौँ। हेर्नु है थप्न सक्छौँ, डिलिट गर्न सक्छौँ। अब त्यसपछि हाम्रो सेललाई मर्ज गर्ने कुराहरू आउँछ। कहिलेकाहीँ धेरै सेलहरूलाई चाहिँ एउटै बनाउनु पर्ने अवस्था आउँछ। माथिको सेल तलको सेल जस्तै यहाँनिर टोटल हाम्रो यहाँनिर यतिको टोटल हुँदैन। यो सेल हाम्रो यहाँ 3टा सेल त्यत्तिकै खेर गइरहेको छ। यो 3टा सेललाई चाहिँ हामीले के गर्नु पर्यो, एउटै सेल बनाउनु पर्यो। टोटलै बनाउनु पर्यो भने हामीले यहाँनिर टोटल बनाउनको लागि यसलाई मर्ज गरेर एउटै बनाउन सक्छौँ। हेर्नु है मर्ज गरेर एउटै बनाउनको लागि जतिलाई मर्ज गर्ने हो त्यतिलाई तपाईँले सिम्पली सेलेक्ट गरिदिनुहोस्। जस्तै यो 4वटालाई हामीले एउटै बनाउँदैछौँ, 4वटालाई हामीले सिम्पल सेलेक्ट गरिदिउँ। सिम्पल सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर मर्ज सेल भन्ने अप्सन आउँछ। हेर्नु है मर्ज सेल भन्ने अप्सन आउँछ। यहाँनिर तपाईँले क्लिक गरिदिनु भयो भने यो सेल चाहिँ मर्ज भएर एउटै हुन्छ। यसरी हामीले सेललाई चाहिँ मर्ज गर्न सक्छौँ। यसरी हामीले डिफ्रेन्ट डिजाइनमा आफ्नै डिजाइनमा पनि टेबल बनाउन सक्छौँ। अब तपाईँ टेबलमा टच गरेपछि हामीलाई टेबलको लागि छुट्टै डिजाइनको लागि 2वटा टुल्स खुल्छ। हेर्नु है यदि तपाईँ हामी टेबल बाहिर छौँ, टेबल बाहिर भएको कन्डिसनमा चाहिँ हामीलाई त्यो टुल्स खुल्दैन। अब टेबलमा भइसकेपछि हामीलाई त्यो 2वटा टुल्स खुल्छ। त्यो 2वटा टुल्सलाई चाहिँ हामीले कसरी युज गर्ने फुल डिटेल्समा हेर्न जाँदैछौँ। हेर्नु है हामी टेबलभित्र गयौँ, टेबलभित्र गइसकेपछि हामीसँग डिजाइन र लेआउट भन्ने टुल्स खुल्दैछ। डिजाइनमा गइसकेपछि अब तपाईँले टेबललाई चाहिँ डिजाइन गर्ने अप्सन आउँछ। फुल टोटल्ली टेबललाई डिजाइन गर्न सक्नुहुन्छ। अहिले हामीसँग सिम्पल प्लेन डिजाइन छ, हामीले केही डिजाइन गराएको छैनौँ टेबललाई। अब यहाँनिर तपाईँ डिफ्रेन्ट डिजाइन देख्न सक्नुहुन्छ है। यहाँनिर टेबल स्टाइल भन्ने छ, तपाईँले चाहिँ टेबलको डिफ्रेन्ट स्टाइलहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर एउटा स्टाइल चुज गर्ने है, यो स्टाइल चुज गर्ने। स्टाइल चुज गरिसकेपछि यहाँनिर तपाईँलाई यस्तो स्टाइलको चाहिँ टेबल आयो। अब यसमा पनि तपाईँले यहाँनिर सर्टेन टेबल स्टाइल अप्सन भन्ने चाहिँ टेबल स्ट्यान्ड अप्सन चाहिँ टेबलको स्टाइल अनुसार फरक रियाक्ट गर्छ। हेर्नु है तपाईँ डिफ्रेन्ट स्टाइल राखेर चेक गरेर हेर्न सक्नुहुन्छ। अहिले मैले यही स्टाइलमा तपाईँलाई बताउँछु के हो भनेर। हेर्नु है हेडर रो भन्ने बित्तिकै तपाईँको योनिर हामीले जुन हेडमा एसएन गुड्स रेट क्वान्टिटी टोटल रहेको छौँ यसलाई चाहिँ हामीले हेडर रो भन्छौँ। फर्स्ट रो हेडर रोमा हामीले अहिले टिक गरेको छौँ, यसको मतलब हाम्रो स्टाइल हेडर रोमा एप्लाई गरेको छौँ। त्यसपछि टोटल रोमा हामीले यो एप्लाई गरेको छैनौँ। हेर्नु है टोटल रो भनेको सबभन्दा लास्ट यो टोटलको हो। यहाँनिर टोटल बाँकी छ, यति चाहिँ एउटै भएर यहाँनिर यो फर्स्ट यो कोलुमले चाहिँ कन्टेन गरेको हो। यो टोटल रोमा एप्लाई गऱ्यौँ भने यहाँनिर पनि हाम्रो मार्क हुने भयो। त्यसपछि ब्यान्डेड रो भन्ने छ। ब्यान्डेड रो भनेको चाहिँ रोलाई चाहिँ यहाँ ब्यान्डेड गर्ने अप्सन छ। हेर्नु है के हो ब्यान्डेड, यहाँ एउटालाई छोडेर अर्कोलाई डिफ्रेन्ट कलर गर्ने अप्सन दिएको छ, त्यो हामीले अहिले चेक गर्छौँ। हेर्नु है त्यो हेडर रोबाट हामीले यो हटाइदिने हो भने हेडर रो यहाँ हाम्रो गुड रेड क्वान्टिटीमा जुन कलर भइरहेको थियो त्यो कलर हट्छ। यदि राखिदिने हो भने त्यो कलर बस्छ। हेर्नु है टोटल रो भनेको यो सबभन्दा लास्टको। हेर्नु है सबभन्दा लास्टको टोटल रोमा हामीले यो क्लिक गरिदिने हो भने यहाँनिर टोटल रो पनि अलिकति डिफ्रेन्स यहाँनिर गाढा कलरमा उसको डिजाइन अनुसार आउँछ। हेर्नु है फेरि डिजाइन चेन्ज गर्यो भने चेन्जेस डिजाइनमा आउँछ। अहिले हामी यही डिजाइनलाई हेर्दैछौँ। ब्यान्डेड रो हेर्नु है ब्यान्डेड रो यो रोहरूलाई चाहिँ ब्यान्डेड भइरहेको छ, यसलाई हटाइदिने हो भने यो हट्छ। हेर्नु है यहाँनिर एउटालाई छोडेर अर्कोलाई डिफ्रेन्ट गाढा कलर युज भइरहेको थियो त्यो कलर हट्छ। यहाँ ब्यान्डेड रो गरिदिने हो भने त्यो कलर फेरि आएर बस्छ। यसरी हामीले हेडर रो पनि हटाइदिउँ अनि टोटल रो पनि हटाइदिउँ। हेर्नु है दुईटै हटाइदिउँ। त्यसपछि राखेको छ फर्स्ट कोलम। यो हेर्नु है हाम्रो फर्स्ट कोलमलाई यो एप्लाई भएको छ। अहिले हामीले यो फर्स्ट कोलमको पनि हटाइदिउँ। अब त्यसपछि लास्ट कोलमलाई हामीले एप्लाई गरेका छैनौँ। यदि लास्ट कोलमलाई एप्लाई गर्ने हो भने लास्ट कोलमलाई एप्लाई हुन्छ। हेर्नु है त्यसपछि ब्यान्डेड कोलम भन्यो भने ब्यान्डेड कोलमको पनि एकपछि अर्को चाहिँ गाढा हुँदै आउँछ। हेर्नु है ब्यान्डेड कोलमलाई पनि हामीले यसरी एप्लाई गर्न सक्छौँ। यसरी हाम्रो आवश्यकता अनुसार यहाँनिर स्पेसल डिजाइन अप्सनहरू हामीले युज गर्न सक्छौँ। अहिले मैले यो हटाइदिएँ। हामीले स्पेसल डिजाइन अप्सन चाहिँ के युज गरौँ त भन्दाखेरि फर्स्टको एसएन गुड रेड क्वान्टिटी टोटललाई चाहिँ के गर्ने गाढा बनाउने, त्यसको लागि हेडर रो युज गर्नुहोस्। हेडर रो युज गरिसकेपछि यो गाढा भयो। त्यसपछि 1 2 3 टोटल यसलाई चाहिँ हामीले के गर्ने गाढा बनाउने, त्यसको लागि फर्स्ट कोलम युज गर्नुहोस्। फर्स्ट कोलम हाम्रो के भयो गाढा भयो। त्यसपछि यहाँ टोटल कति छ यो टोटललाई चाहिँ गाढा बनाउने। हेर्नु है टोटललाई हामीले लास्ट कोलमलाई चाहिँ गाढा बनायौँ। यसरी हामीले
आकर्षक डिजाइनहरू युज गर्न सक्छौँ। हेर्नु है, अब फरक फरक डिजाइनमा यो फरक फरक हुन्छ, तपाईँले यहाँनिर चेक गरेर हेर्न सक्नुहुन्छ फरक फरक डिजाइनमा। जस्तै यहाँनिर अर्को डिजाइनमा हामी गयौँ भने अर्को डिजाइनमा फरक हुन्छ, नेक्स्ट डिजाइनमा गयौँ भने नेक्स्ट डिजाइनमा फरक हुन्छ। यसरी फरक फरक डिजाइनमा तपाईँले फरक फरक पाउनुहुन्छ। त्यसपछि रहेको छ हामीसँग स्याडिङ। स्याडिङ मतलब स्याडो गर्ने, भित्र कलर गर्ने। हेर्नु है, यो कलरहरू जुन कलरमा पाइराख्नु भएको छ त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेलेक्ट गरेर डिफ्रेन्ट डिफ्रेन्ट कलर तपाईँले आफैले हाल्न सक्नुहुन्छ। हेर्नु है त, स्याडिङ। अहिले हामी यसमा छौँ बुकमा। हेर्नु है, बुकलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्याडो यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कलर हाल्न सक्छौँ। बुक भन्ने सेलमा हामीले जुन कलर चुज गर्यो त्यही कलर एप्लाई हुन्छ। यदि कलर एप्लाई गरिसकेपछि कलरलाई हटाउने हो भने तपाईँले त्यही सेलमा गएर नो कलर युज गर्नुपर्ने हुन्छ। यसलाई हामीले सेलेक्ट गरेर फुल टेबलको लागि युज गर्न सक्छौँ, फुल रोको लागि युज गर्न सक्छौँ, फुल कोलमको लागि युज गर्न सक्छौँ। हेर्नु है, मैले अहिले टपको फुल रोलाई चाहिँ गर्दैछु। हेर्नु है, यो रोलाई चाहिँ हामीले डिफ्रेन्ट कलर राख्ने हो भने यहाँनिर डिफ्रेन्ट कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी डिफ्रेन्ट कलर चुज गरेर यसलाई हामीले के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। यो चाहिँ हाम्रो स्याडेड हो। फेरि यसबाट हटाउने हो भने स्याडेडमै गएर नो कलर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यहाँनिर बोर्डर स्टाइल भन्ने छ, बोर्डर भन्ने अप्सन छ। बोर्डर भनेको हाम्रो चाहिँ लाइनहरू, टेबलका भित्रका बाहिरका लाइनहरूलाई हामीले बोर्डर भन्छौँ। त्यो लाइनहरूलाई चाहिँ कस्तो राख्ने त यहाँनिर हामीले आफैले डिजाइन गर्न मिल्छ। हेर्नु है त, फर्स्टमा हामीलाई दिएको छ बोर्डर स्टाइल, कुन स्टाइलको बोर्डर चुज गर्ने। हेर्नु है, बोर्डर स्टाइल जस्तै फर एक्जाम्पल तपाईँ जुन पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो एउटा स्टाइलको चाहिँ बोर्डर चुज गरिदिएँ। यो स्टाइल चुज गरिसकेपछि यहाँनिर यो बोर्डरको स्टाइल चाहिँ कस्तो हुने त, यहाँनिर फर्दर अप्सन छ। हेर्नु है, बोर्डरको चाहिँ यो चुज गरेँ मैले। त्यसपछि यसको साइज कत्रो बनाउने, साइजको नि अप्सन दिएको छ। साइज मैले यत्रै राखेँ। अब यहाँनिर कलर अप्सन छ हामीसँग, कुन कलरको बनाउने त। फर एक्जाम्पल अहिले मैले रेड कलरको बनाएँ, रेड कलर चुज गरेँ। त्यसपछि यहाँनिर बोर्डरको चाहिँ दुईवटा अप्सन छ। यहाँनिर बोर्डर राख्ने अप्सन छ, बोर्डर प्रिन्टर भन्ने अप्सन छ। हेर्नु है, बोर्डर राख्ने अप्सनमा यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छन् बोर्डरको। हेर्नु है, बटम बोर्डर भनेको जहाँ हुनुहुन्छ तपाईँ, जति सेलेक्ट गर्नुभएको छ त्यसको बटममा। अहिले मैले फुल यो हाम्रो टेबल सेलेक्ट गर्ने। हेर्नु है, फुल टेबल सेलेक्ट गरेर हामी यहाँ बोर्डरमा जाँदैछौँ। बोर्डरमा गइसकेपछि बटम बोर्डर। हेर्नु है, टेबलको फुल टेबलको सबैभन्दा लास्टमा त्यो बोर्डर आइरहेको छ, टप बोर्डर। सबैभन्दा टपमा त्यो बोर्डर आइरहेको छ। लेफ्टमा आइरहेको छ, राइटमा आइरहेको छ नो बोर्डर कम्प्लिट रूपमा हट्छ। यदि हामीले अल बोर्डर गरेर सबै भित्र बोर्डर राख्यौँ र बोर्डर हटाउनु पऱ्यो भने पनि हामी नो बोर्डरमा गएर बोर्डर हटाउन सक्छौँ। अल बोर्डर गऱ्यो भने फुल बोर्डर आइरहेको छ। आउटसाइड बोर्डर, हेर्नु है, आउटसाइड बोर्डर आइरहेको छ। इनसाइड बोर्डर, इनसाइड मात्र बोर्डर आइरहेको छ। अनि यसरी तपाईँले बोर्डर राख्ने, बोर्डर हटाउने यसरी युज गर्न सक्नुहुन्छ। अब त्यसपछि बोर्डर प्रिन्ट, तपाईँले इन्डिभिजुअल गएर पनि प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर बोर्डर प्रिन्ट छ। बोर्डर प्रिन्टमा तपाईँले डिफ्रेन्ट कलर लिएर इन्डिभिजुअल गएर प्रिन्ट गर्न सक्नुहुन्छ। हेर्नु है, यसले मैले एउटै भयो भने त देखिँदैन, एउटालाई ब्ल्याक बनाइदिएँ। गएर तपाईँले जुनलाई टच गर्नुहुन्छ त्यो चाहिँ तपाईँले जस्तो प्रिन्ट लिनुहुन्छ त्यही अनुसार बन्दै जान्छ। हेर्नु है, जुनलाई टच गर्नुहुन्छ त्यही अनुसार तपाईँको चेन्ज हुँदै जान्छ। यसरी चेन्ज हुँदै जान्छ, टच गरे अनुसार चेन्ज हुँदै जान्छ। यसरी इन्डिभिजुअल प्रिन्ट पनि गर्न सक्नुहुन्छ। इन्डिभिजुअल प्रिन्ट चाहिँ अलिक झन्झटिलो हुन्छ, टाइम लाग्छ। त्यही भएर एकदम बोर्डर युज गर्दा नै सहज हुन्छ। यो भयो डिजाइनका कुरा। हामीले यसरी टेबलहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन गर्न सक्छौँ। हेर्नु है, अब प्रिन्टर हटाइदिएँ। प्रिन्टर हटाउनलाई प्रिन्टमै गएर क्लिक गर्नुपर्ने हो। त्यसपछि हामीसँग लेआउट छ, लेआउटमा जाँदैछौँ हामी। अब लेआउटमा गएर हामी हेर्दैछौँ। हेर्नु है, के गर्न सकिन्छ त लेआउटमा। लेआउटमा जाने बित्तिकै यहाँनिर सेलेक्ट भन्ने अप्सन छ। फर्स्टमा तपाईँको सेलेक्टमा चाहिँ कर्सर कहाँ छ भन्ने अप्सनले एकदम महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। हामीले यहाँनिर अहिले कर्सर S.N मा राखेको छौँ। S.N मा हामी छौँ। हेर्नु है, यहाँनिर सेलेक्ट भन्ने अप्सन छ। सेलेक्ट गइसकेपछि सेलेक्ट सेल भनेको एउटा इन्डिभिजुअल सेल। हेर्नु है, सेल भनेको हामी जुन बक्सभित्र हुन्छौँ। जस्तै अहिले हामी SN मा छौँ, यो चाहिँ हाम्रो सेल हो। यसलाई चाहिँ सेलेक्ट हुन्छ। यो अहिले सेलेक्ट भइरहेको छ। जस्तै यसलाई हामीले केही एक्सन गऱ्यौँ भने यो यसमा एक्सन हुन्छ। त्यसपछि हामीसँग छ सेलेक्ट कोलम। यसको फुल कोलम युज गर्न सक्छौँ। कोलम भनेको हाम्रो चाहिँ हेर्नु है, यहाँनिर SN 1 2 3 यो चाहिँ हाम्रो कोलम हो। फुल कोलम हामीले यहाँनिर के गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। त्यस्तै हामीले रो, सेलेक्ट रो, फुल रो सेलेक्ट गर्न सक्छौँ। अहिले हाम्रो यहाँ SN गुड्स रेट क्वान्टिटी टोटल यो चाहिँ सेलेक्ट भइरहेको छ। त्यसपछि हामीले यहाँनिर फुल टेबल सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट टेबलमा गएर हामीले यसरी फुल टेबल सेलेक्ट गर्न सक्छौँ। अब कसलाई एक्सन गर्ने, के चाहिँ सेलेक्ट गर्ने भन्ने कुरा हामी आफैले चाहिँ डिपेन्ड गरेर यसलाई चाहिँ सेलेक्ट गर्न सक्छौँ। हेर्नु है, त्यसपछि हामीसँग रहेको छ
प्रोपर्टिजमा चाहिँ हामीले चाहिँ टेबलको चाहिँ डिफ्रेन्ट प्रोपर्टिज टेबललाई चाहिँ कहाँ राख्ने अलाइन गरेर भन्ने छ। त्यो प्रोपर्टी देखाउनको लागि चाहिँ म तपाईँलाई एउटा छुट्टै एउटा सानो टेबल लिन्छु अनि सर्टेन टेक्स्ट पनि दिन्छु। हेर्नु है त, अहिले मैले सानो टेबल लिएँ, इन्सर्टमा गएँ, टेबलमा गएँ, मैले टेबल डिजाइन गरेँ, 3वटा ओको टेबल डिजाइन गरेँ। टेबल डिजाइन गरेँ, यो टेबललाई चाहिँ यति सानो बनाएर राखेँ है, टेबललाई सानो बनाएर राखेँ। त्यसपछि मैले यहाँनिर कि ऱ्यान्डम टेक्स्ट पनि लिन्छु है, एक प्याराग्राफ जति ऱ्यान्डम टेक्स्ट लिन्छु। ऱ्यान्डम टेक्स्ट लेख्दैछु म, ऱ्यान्डम टेक्स्ट मेरो एक प्याराग्राफ 5 लाइनको, एक प्याराग्राफ 5 लाइनको मैले टेक्स्ट लिएँ। एक प्याराग्राफ 5 लाइनको यहाँनिर मेरोसँग टेक्स्ट आइसकेको छ। अब यो टेबललाई चाहिँ हामीले यहाँनिर म्यानेज गर्न सक्छौँ। हेर्नु है, प्रोपर्टिजमा गएर लेआउटमा गएर प्रोपर्टिजमा गइसकेपछि टेबललाई चाहिँ लेफ्टमा राख्ने, सेन्टरमा राख्ने, राइटमा राख्ने अप्सन छ। हेर्नु है, यदि यो टेबललाई सेन्टरमा राख्ने हो भने हामीले यहाँ सेन्टर युज गरिदिन सक्छौँ। हेर्नु है, हामीले चाहिँ यसलाई सेलेक्ट गरेर, टेबललाई चाहिँ सेलेक्ट गरेर हामीले टेबलभित्र बसेर सेन्टरमा गएर ओके गर्ने बित्तिकै यो टेबल चाहिँ के जान्छ, सेन्टरमा जान्छ। त्यस्तै यो टेबललाई चाहिँ हामीले त्यस्तै राइटमा अलाइन गर्न सक्छौँ, लेफ्टमा अलाइन गर्न सक्छौँ। हेर्नु है, राइटमा गएर ओके गरिदियो भने यो राइटमा जान्छ, लेफ्टमा गएर अलाइन गरिदियो भने यो लेफ्टमा जान्छ। त्यसपछि अर्को प्रोपर्टी रहेको छ, हामीलाई चाहिँ टेबललाई चाहिँ टेक्स्टको माथि राख्ने, टेबललाई टेक्स्टको साइडमा राख्ने। हेर्नु है, जहाँ राख्न मन लाग्छ हामी त्यहीँ राख्न सक्छौँ। हेर्नु है, अहिले मैले साइडमा राख्दैछु। यो प्रोपर्टी युज गर्ने हो भने यस्तै प्रोपर्टी युज हुन्छ। हेर्नु है, यसरी हामीले टेबललाई चाहिँ म्यानेज गरेर राख्न सक्छौँ। त्यस्तै हामीले टेबललाई यहाँनिरबाट यसरी मुभ पनि गर्न सक्छौँ। हेर्नु है, टेबललाई चाहिँ आफ्नो आवश्यकता अनुसार मुभ गरेर कहाँ लगेर राख्ने यसरी हामीले मुभ पनि गर्न सक्छौँ। क्लिक गरिरहेर गर्नुपर्ने हुन्छ मुभ चाहिँ। हामीले यहाँनिर यसलाई चाहिँ ट्याक्क समातेर क्लिक गरिरहेर चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार टेबललाई यसरी मुभ पनि गर्न सक्छौँ। यो भयो टेबललाई चाहिँ अलाइन गर्ने कुरा, मुभ गर्ने कुरा, कहाँ राख्ने त भनेर म्यानेज गर्ने कुरा। अब हेर्नु है त, त्यसपछि हामी फर्दर कुराहरू सिक्न जाँदैछौँ। यो टेबललाई मैले डिलिट गरिदिएँ, डिलिट टेबल। त्यसपछि हामी टेबलभित्र गइसकेपछि फेरि हामीसँग अर्को अप्सन आउँछ यहाँनिर ड्र टेबल। ड्र टेबलको बारेमा हामीले योभन्दा अगाडि नै सिकिसकेको छौँ। यहाँबाट पनि त्यसै गरी हामीले टेबल ड्र गर्न सक्छौँ। हेर्नु है, यसरी हामीले टेबल ड्र गर्न सक्छौँ। यो ड्र टेबलमा टेबल ड्र गर्दाखेरि चाहिँ हामीले जस्तो सुकै टेबल ड्र गर्न सक्छौँ। हेर्नु है, यहाँनिर हामीले टेबल ड्र गर्दैछौँ। टेबल ड्र गर्दै जाँदाखेरि तपाईँलाई जस्तो आवश्यकता हुन्छ त्यही अनुसार तपाईँले यहाँनिर ड्र गर्न सक्नुहुन्छ। हेर्नु है, आफ्नो आवश्यकता अनुसार यहाँनिर टेबललाई ड्र गर्न सक्नुहुन्छ। यो हामीले हेरिसकेका छौँ। यो ड्र टेबल हटाउनलाई तपाईँले चाहिँ यहाँनिर फेरि ड्र टेबलमा गएर क्लिक गर्नुपर्ने हुन्छ ताकि तपाईँको पेन्सिल हटेर क्रसर आउँछ। यो टेबललाई सेलेक्ट गऱ्यौँ, सेलेक्ट गरिसकेपछि शिफ्ट डिलिट, टेबललाई सेलेक्ट गऱ्यौँ, टेबललाई सेलेक्ट गरेर शिफ्ट डिलिट, यसरी हामीले टेबललाई हटायौँ। त्यसपछि टेबलको अर्को अप्सन छ इरेजर। हेर्नु है, इरेजरको अप्सन छ। इरेजरको अप्सनमा तपाईँ टेबलको जुनसुकै लाइन पनि इरेज गर्न सक्नुहुन्छ। यसरी तपाईँले इरेजर लिइसकेपछि तपाईँसँग इरेजर आउँछ। इरेजर आइसकेपछि चाहिँ जुनसुकै लाइन पनि हटाउन सक्नुहुन्छ। हेर्नु है, यो लाइनलाई मैले इरेज गरिदिएँ, यो लाइनलाई इरेज गरिदिएँ, यहाँनिर ब्ल्याक वा जति लाइन जति सबैलाई मैले इरेज गरिदिएँ। हेर्नु है, यसरी लाइनलाई इरेज गरेर तपाईँले चाहिँ टेबललाई म्यानेज गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै लाइन चाहिँदैन टेबलमा भने त्यो लाइनलाई चाहिँ यसरी इरेज पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग रहेको छ अप्सन डिलिटेड टेबल। हेर्नु है, डिलिटेड टेबल, हामी डिलिटेड टेबल डिलिट गर्न सिकिसक्यौँ। टेबल डिलिट गर्नेमा हामीले चाहिँ डिलिटेड सेल पनि सिकिसक्यौँ। जुन सेल छौँ त्यही सेललाई डिलिट गर्नलाई तपाईँले चाहिँ यहाँनिर इरेजर हटाइदिउँ। हामीले इरेजर हटाउनलाई चाहिँ इरेजरमै गएर क्लिक गर्नु पऱ्यो। इरेजर हटेको रहन्छ। इरेजर हटाइसकेपछि हेर्नु कम्प्लिट टेबल लिउँ, हेर्न सजिलो हुन्छ। हामीलाई पहिला जस्तो थियो त्यस्तै कम्प्लिट टेबल लिएँ है, मैले ब्याक गर्दै गएर कम्प्लिट टेबल लिएँ। हाम्रो पहिला जस्तो थियो त्यस्तै टेबलमा आएँ है। अब यहाँनिर यसलाई डिलिट गर्नु पऱ्यो। यसलाई डिलिट गर्दाखेरि हेर्नुहोस् है, अब हेर्दैछौँ हामी डिलिटेड टेबल। हेर्नु है, डिलिटेड टेबलमा डिलिटेड सेल भन्ने अप्सन छ। डिलिटेड सेलभित्र पनि मल्टिपल अप्सनहरू हुन्छन्। डिलिटेड सेल, यो सेल अहिले हामी एसएन भन्ने सेलमा छौँ। एसएन भन्ने सेललाई चाहिँ डिलिट गर्दाखेरि कसरी डिलिट गर्न सकिन्छ यो हामी हेर्न जाँदैछौँ। हेर्नु है, प्रत्येक डिलिटमा यो इम्पोर्टेन्ट हुन्छ। हेर्नु है, सिफ्ट सेल लेफ्ट, यसलाई चाहिँ डिलिट गर्ने हो भने हाम्रो चाहिँ सिफ्ट सेल लेफ्ट, यो बाँकी सेलहरूलाई चाहिँ लेफ्टपट्टि सिफ्ट गर्ने। जस्तै गुड्स चाहिँ एसएनको ठाउँमा लिएर आउने, यसरी सिफ्ट गरेर डिलिट गर्न सक्यो। यसरी डिलिट गर्ने हो भने हेर्नु है, यसरी गुड्स चाहिँ एसएनको ठाउँमा आयो। यसरी हामीले डिलिट गर्न सक्यौँ। फर्दर अप्सन हामीसँग रहेको छ
सिफ्ट सेल अप हेर्नु है, यो चाहिँ सेललाई चाहिँ माथि लिएर जाने, एसएनको ठाउँमा 1 2 3 माथि जाने, यसरी पनि हामीले डिलिट गर्न सक्यौँ। ओके हेर्नु है, एसएनको ठाउँमा 1 2 3 माथि गइसकेको छ, यो अहिले देखिएन, यसलाई मैले कलर गरिदिएँ, 1 माथि गइसकेको छ, यसरी पनि डिलिट गर्न सक्यो। फेरि मैले कन्ट्रोल जेड गरेँ, ब्याक गरेँ हेर्नु है। त्यसपछि डिलिटमा अर्को अप्सन रहेको छ डिलिट अ सेल। डिलिट अ सेलमा डिलिट इन्टायर रो, जस्तै हामीले यो जुनमा सेलेक्ट गरेका छौँ, कर्सर राखेका छौँ, त्यसको पुरै रो डिलिट हुने। जस्तै यहाँनिर एसएन, गुड्स, रेट, क्वान्टिटी, टोटल सबै डिलिट हुन्छ यदि यो गऱ्यौँ भने। हेर्नु है, डिलिट इन्टायर रो, सबै रो डिलिट भयो। त्यस्तै हामीसँग डिलिट इन्टायर कोलम भन्ने अप्सन छ, डिलिट इन्टायर कोलम हेर्नु है त, डिलिट गर्दाखेरि डिलिट इन्टायर कोलम, यो एसएन 1 2 3 टोटल सबै डिलिट हुन्छ, डिलिट इन्टायर कोलम। यसरी हामीले डिलिट गर्न सक्छौँ। यसरी हामीले चाहिँ डिलिटको अप्सन युज गर्न सक्यौँ, यो चाहिँ एउटा सेल डिलिट गर्दाखेरि। त्यस्तै हामीले डिलिट कोलम, फुल टोटल कोलम डिलिट गर्न सक्छौँ। यहाँनिर फुल टोटल कोलम डिलिट गरिदिउँ हेर्नु है, डिलिट कोलम। त्यसपछि डिलिट रो, डिलिट रो भयो भने यो कम्प्लिटली रूपमा रो डिलिट हुन्छ हेर्नु है, रो हाम्रो डिलिट भइसकेको छ। यसरी हामीले डिलिट अप्सन युज गर्न सक्यौँ। त्यसपछि डिलिटेड टेबल, फुल टोटल टेबल डिलिट गर्नलाई डिलिटेड टेबल, यसरी डिलिट अप्सन युज गर्न सक्छौँ। टेबल डिलिट गर्न हामीले सर्टकटबाट नि हेरिसक्यौँ, डिफ्रेन्ट मेथड हेरिसक्यौँ। अब हेर्नु है त, फेरि मैले टेबललाई कन्ट्रोल जेड गर्दै रिकभरी गरेँ। रिकभर गरिसकेपछि फेरि हामी हेर्दैछौँ लेआउटकै कुरा। लेआउटमा अब हामी इन्सर्टका कुरा गर्दैछौँ। जस्तो हामीलाई चाहिँ लाइनहरू पुगेन, सेलहरू पुगेन भने कसरी थप्ने त भन्ने कुरा मैले तपाईँलाई सिकाइसकेँ। त्यसै हामी यहाँबाट पनि थप्न सक्यौँ। हेर्नु है, अहिले हामी यहाँ एसएनमा छौँ, एसएनमा इन्सर्ट एबोभ रो, यसको माथिल्लोपट्टि एउटा रो थप्ने हो भने इन्सर्ट एबोभ रो युज गर्नुपर्ने हुन्छ तपाईँले। इन्सर्ट एबोभ रो हेर्नु है, माथिल्लोपट्टि हाम्रो एउटा रो चाहिँ इन्सर्ट भइसक्यो। इन्सर्ट बिलो द रो हेर्नु है, यसको बिलोमा, यसको तल्लोपट्टि चाहिँ हामीलाई एउटा थप्ने हो भने इन्सर्ट बिलो गरेर हामीले यहाँनिर थप्न सक्छौँ। यसरी हाम्रो अर्को थपिसक्यो। त्यसपछि लेफ्ट र राइटमा, जस्तै रेटभन्दा यतापट्टि एउटा चाहिँ के गर्ने, एउटा कोलम थप्ने, यसको लेफ्टपट्टि थप्ने, राइटपट्टि थप्ने, दुईवटा अप्सन छ है। यदि तपाईँले लेफ्टपट्टि थप्नुभयो भने लेफ्टपट्टि थपिन्छ, राइटपट्टि थप्नुभयो भने राइटपट्टि थपिन्छ। अहिले म लेफ्टपट्टि थप्दैछु हेर्नु है त, लेफ्टपट्टि हाम्रो एउटा कोलम आइसक्यो। जस्तै क्वान्टिटीको अब राइटपट्टि, क्वान्टिटीको राइटपट्टि एउटा म के गर्दैछु, कोलम थप्दैछु हेर्नु है त। यसको लागि क्वान्टिटीको राइटपट्टि एउटा कोलम थपिँदैछ। यसरी तपाईँले चाहिँ थप्न सक्नुहुन्छ हेर्नु है, तल माथि दायाँ बायाँ चारैतिर थप्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो मर्ज सेल। मर्ज सेलको विषयमा मैले तपाईँलाई एकचोटि सिकाइसकेँ हेर्नु है। मर्ज सेल मैले सुरुमै बताएको थिएँ, जतिलाई मर्ज गर्नु छ त्यतिलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर राइट क्लिक गरेर मर्ज सेल युज गर्ने। त्यस्तै हामीले यहाँनिरबाट नि मर्ज सेल युज गर्न सक्यौँ। मर्ज सेलमा क्लिक गरिदिनु भयो भने यो सेल कम्प्लिटली रूपमा एउटै हुन्छ हेर्नु है, यो सेल कम्प्लिटली रूपमा एउटै भएको छ। जस्तै यो डिफ्रेन्ट भएको छैन, कम्प्लिटली रूपमा एउटै भएको छ यो सेलहरू। यसरी कम्प्लिट रूपमा सेल एउटै भएको छ। त्यसपछि स्प्लिट सेल। स्प्लिट सेल भनेको एउटा सेललाई डिफ्रेन्टमा चाहिँ डिभाइड गर्ने हेर्नु है। जस्तै हामीसँग एउटा सेल छ, अहिले यो माथिको टपको सेललाई चाहिँ हामीले एउटै बनाएको छौँ, यसलाई चाहिँ कति पार्टमा डिभाइड गर्ने त त्यति पार्टमा हामीले डिभाइड गर्न सक्छौँ हेर्नु है त। स्प्लिट सेल गरेर अब कति पार्टमा डिभाइड गर्ने त, यहाँनिर हामीसँग अप्सन छ नम्बर अफ रो र नम्बर अफ कोलम। कतिवटा नम्बर अफ रो बनाउने, कतिवटा नम्बर अफ कोलम बनाउने। अहिले मैले दुईवटा नम्बर अफ रो, दुईवटा नम्बर अफ कोलम बनाइदिएँ हेर्नु है त, दुईवटा नम्बर अफ रो, दुईवटा नम्बर अफ कोलम भएर यसरी यहाँनिर हाम्रो स्प्लिट भएको छ। यसरी हामीले यसलाई स्प्लिट पनि गर्न सक्यौँ। स्प्लिट गर्नु भनेको यसलाई चाहिँ छुट्याउनु हो। त्यसपछि स्प्लिटेड टेबल। स्प्लिटेड टेबल भनेको टेबललाई चाहिँ छुट्याउने हो। टेबललाई छुट्याउनलाई हामीले स्प्लिटेड टेबल भन्ने अप्सन युज गर्न सक्छौँ। दुईवटा डिफ्रेन्ट टेबलहरूलाई छुट्याउनको लागि स्प्लिटेड टेबल भन्ने अप्सन युज गर्न सक्छौँ। त्यसपछि हामीसँग रहेको छ यहाँनिर अटो फिट प्रोपर्टी, जुन हामीले टेबल ओपन गर्दै हेरिसक्यौँ। हामीले चाहिँ अटो फिट कन्टेन्ट गर्न सक्छौँ, अटो फिट विन्डोज गर्न सक्छौँ, आफैले चाहिँ फिक्स कोलम विथ, कोलमको विथलाई पनि फिक्स गर्न सक्छौँ। यो चाहिँ हाम्रो अटो फिट प्रोपर्टी भयो। त्यसपछि रहेको छ हामीसँग हाइट र विथ। यो कोलमको हाइट र विथलाई हामीले यसरी हामीले क्रसरले चाहिँ यसरी तानेर पनि सानो ठुलो बनाउन सक्थ्यौँ। त्यस्तै हामीले यहाँनिरबाट पनि हाइट र विथलाई सानो ठुलो बनाउन सक्छौँ हेर्नु है। हाइट र विथलाई चाहिँ हामीले टेबलको आवश्यकता अनुसार सेलेक्ट गरेर यहाँनिरबाट सानो र ठुलो बनाउन सक्छौँ। यो हाम्रो अप्सन रह्यो। कत्रो बनाउने, हाइट, टेबलको हाइट कत्रो बनाउने, विथ कत्रो बनाउने हामीले यहाँबाट युज गर्न सक्छौँ। यसलाई मैले कन्ट्रोल जेड गरेर पहिले हाम्रो टेबल कुन स्थितिमा थियो त्यही स्थितिमा लिएर आएँ हेर्नु है। हाम्रो पहिला टेबल यो स्थितिमा थियो, हामीले टेबलको ओरिजिनल फर्मेटमा लिएर गयौँ। ओरिजिनल फर्मेटमा लिएर गइसकेपछि हेर्नुहोस् है, अब त्यसपछि
यहाँनिर हामीसँग डिस्ट्रिब्युट रो डिस्ट्रिब्युट कोलम भन्ने अप्सन छ। डिस्ट्रिब्युट रो डिस्ट्रिब्युट कोलम भन्ने अप्सन छ। यो अप्सन सिकाउनको लागि म यहाँ तपाईँलाई चाहिँ एउटा टेबल ड्र गर्छु। हेर्नु है, एउटा टेबल हामीले ड्र गर्दैछौँ। सिम्पल एउटा टेबल ड्र गऱ्यौँ। टेबल ड्र गरिसकेपछि यसको चाहिँ यहाँनिर मैले रो र कोलम चाहिँ डिफ्रेन्ट बनाइदिएँ। हेर्नु है, अहिले यसको हाम्रो रोको साइज चाहिँ के छ, डिफ्रेन्ट छ। हेर्नु है, अहिले मैले त्यसलाई सानो बनाइदिएँ। यसलाई अझ अलिकति यतापट्टि लिएर आइदिन्छु। हेर्नु है, यो तीनवटैको साइज फरक छ। यो टेबललाई सेलेक्ट गरेर हामीले चाहिँ यहाँनिर डिस्ट्रिब्युटर कोलम गरिदिने हो भने यसका सबै चाहिँ कोलमहरूको साइज सेम हुन्छ। हेर्नु है, त्यो डिस्ट्रिब्युटर कोलम गरिदिएँ। डिस्ट्रिब्युटर कोलम गरिदिइसकेपछि यसको साइज सेम हुन्छ। हेर्नु है, त यो टेबललाई सेलेक्ट गरेर हामीले चाहिँ डिस्ट्रिब्युटर कोलम गरिदिइसकेपछि यसका कोलमका साइजहरू सबै कोलमको साइज बराबरी हुन्छ। हेर्नु है, त अहिले मैले यसलाई डिस्ट्रिब्युटर कोलम गरिदिन्छु। यहाँ हेर्नु त साइज अहिले हाम्रो मिलिसक्यो। यसरी साइज नमिलेको खण्डमा हामीले चाहिँ डिस्ट्रिब्युटर कोलम गरेर साइज मिलाउन सक्छौँ। त्यस्तै अब हामीले यहाँनिर हेर्नु है, रोको साइजलाई पनि फरक बनाइदिन्छौँ। रोको साइजलाई नि मैले यहाँनिर तानेर फरक बनाइदिएँ। हेर्नु है, यो तीनवटै रोको साइज चाहिँ फरक छ। अब यसलाई हामीले फेरि यो टेबललाई सेलेक्ट गरिसकेपछि हामीले लेआउटमा जाने। लेआउटमा गइसकेपछि डिस्ट्रिब्युटर रो गर्ने बित्तिकै यसको सबैको साइज चाहिँ सेम हुन्छ। हेर्नु है, अहिले तिनटैको साइज बराबरी भइसकेको छ। यसरी हामीले डिस्ट्रिब्युटर रो डिस्ट्रिब्युटर कोलम युज गर्न सक्छौँ। हेर्नु है, यहाँनिर डिस्ट्रिब्युटर रो र डिस्ट्रिब्युटर कोलम छ, यो हामीले युज गर्न सक्छौँ। त्यसपछि रहेको छ टेबलभित्र लेखेको टेक्स्टलाई मिलाउने अप्सन। हेर्नु है, टेबलभित्र रहेको टेक्स्टलाई चाहिँ हामीले कसरी एरेन्ज गर्न सक्छौँ। हेर्नु है, अहिले हामीले टेबलभित्र लेखेको टेक्स्ट चाहिँ यहाँनिर जस्तै यो गुड्स चाहिँ यहाँ सेन्टरमा लेख्न पनि सकियो नि त होइन। गुडलाई टेक्स्ट सेन्टरमा लेख्नु पऱ्यो भने के गर्ने त, गुड्सलाई सेन्टरमा लेख्नु पऱ्यो भने हामीसँग यहाँनिर डिफ्रेन्ट अलाइनमेन्टको अप्सन छ। हेर्नु है, अलाइनको अप्सन छ। यो अलाइनको अप्सन तपाईँले युज गर्न सक्नुहुन्छ। हेर्नु है, यसरी हामीले टेक्स्टहरू लेखेको चाहिँ टेक्स्टहरूलाई सेन्टरमा राख्न सक्छौँ, राइटमा राख्न सक्छौँ, लेफ्टमा राख्न सक्छौँ। यसरी हामीले यसलाई चाहिँ डिफ्रेन्ट जस्तो अप्सन छ त्यस्तै अप्सन हामीले यहाँनिरबाट चुज गर्न सक्छौँ। त्यस्तै हामीसँग यहाँनिर मार्जिन छ, सेल मार्जिन मतलब सेलको चाहिँ तल माथि दायाँ बायाँ कति छोड्ने। हेर्नु है, अहिले हामीले टपमा छोडेकै छैनौँ, टपमा माथिबाटै लेख्न सुरु गर्दैछौँ। टपमा छोडिदिने हो भने जस्तै फर इक्जाम्पल टपमा चाहिँ हामीले अलिकति छोडिदिउँ सबैको। हेर्नु है, 0.1 cm नो 0.5 cm। हेर्नु है, 0.5 cm हामीले टपमा छोडिदिउँ। त्यसपछि लेफ्टमा पनि 0.5 cm छोडिदिउँ, 0.5। बटममा पनि 0.5 cm छोडिदिन्छौँ। हेर्नु है, 0.5 मैले बढाउँदै 0.5 बनाइदिएँ। राइटमा पनि 0.5 cm छोडिदिउँ। यसरी राख्ने हो भने के हुन्छ हेर्नु है त। ओके, टपमा पनि बटममा पनि लेफ्टमा पनि राइटमा पनि हाम्रो जे टेक्स्ट लेखेका छौँ त्यसको चारैतिर चाहिँ के भइरहेछ, हाम्रो चाहिँ मार्जिन छुटेको छ। टपमा लेफ्टमा राइटमा बटममा चारैतिर। जस्तै यो एसन होइन, हाम्रो टपबाटै लेखिन्थ्यो भने अहिले यहाँनिर 0.5 cm छोडिदिएर यहाँनिर लेखेको छ। राइटबाट नि 0.5 cm, लेफ्टबाट नि 0.5 cm यसरी छोडिदिएर लेखेको छ। यसरी सेलको मार्जिन मिलाउनलाई हामी चाहिँ सेल मार्जिन युज गर्न सक्छौँ। हेर्नु है, मैले पहिलाकै कन्डिसनमा लगिदिएँ यसलाई। हाम्रो पहिलाको कन्डिसनमा यो कन्डिसनमा थियो। त्यसपछि रहेको छ हाम्रो टेक्स्ट डिरेक्सन। टेक्स्टलाई चाहिँ कुन डिरेक्सनमा लेख्ने भन्ने कुरा चाहिँ हाम्रो टेक्स्ट डिरेक्सनले म्यानेज गर्छ। जस्तै यहाँनिर मैले टेक्स्ट डिरेक्सन युज गरेँ। जस्तै यो तीनवटै सेललाई मैले मर्ज गरेर एउटै बनाइदिएँ। यहाँनिर तपाईँ मर्ज सेलमा पनि जान सक्नुहुन्छ, राइट क्लिक गरेर मर्ज सेल पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर मैले मर्ज सेल युज गरेँ। मर्ज सेल युज गर्दाखेरि अब मैले लेख्ने कन्टेन्ट यहाँनिर तेस्रो लेखिरहेको हुन्छ। फर इक्जाम्पल एबिसी। हेर्नु है, एबिसी यसरी तेस्रो लेखिरहेको छ। यो एबिसी म चाहन्छु कि ठाडो लेखियोस्, अरू कुनै डिरेक्सनमा लेखियोस्। यदि त्यस्तो हो भने हामीले यहाँ टेक्स्ट डिरेक्सन एप्लाई गर्नुपर्ने हुन्छ। हेर्नु है, त टेक्स्ट डिरेक्सन यहाँनिर डिफ्रेन्ट अलाइनमेन्ट छ टेक्स्ट डिरेक्सनको। टेक्स्ट डिरेक्सन यहाँनिर अटो चेन्ज हुँदै जान्छ। हेर्नु है, जुन डिरेक्सनमा बस्छ त्यही डिरेक्सनबाट लेखिन्छ। हेर्नु है, अहिले तल लेख्ने अप्सन छ, माथिबाट तल लेखिने अप्सन छ, एबिसी। हेर्नु है, माथिबाट तल लेखिरहेको छ। यसलाई हामीले यहाँ सेन्टरमा अलाइनमेन्ट गर्न सक्छौँ। यहाँनिर डिफ्रेन्ट ठाउँमा अलाइनमेन्ट गर्ने अप्सन दिएको छ। त्यो डिफ्रेन्ट ठाउँमा हामीले यहाँ अलाइनमेन्ट गर्न सक्यौँ। यसैलाई फेरि हामीले टेक्स्ट डिरेक्सन चेन्ज गरिदियौँ। हेर्नु है, टेक्स्ट डिरेक्सन चेन्ज गरिदियो भने अहिले हाम्रो माथिबाट तल लेखिरहेको थियो, अहिले तलबाट माथि लेखिरहेको छ। हेर्नु है, अब फेरि तेस्रोमा लेखिरहेको छ। यसरी हामीले चाहिँ यहाँनिर टेक्स्ट डिरेक्सन पनि युज गर्न सक्छौँ। त्यसपछि रहेको छ हाम्रो सफ्ट। हेर्नुहोस् त, हामी सफ्ट सिक्न गइरहेको छौँ। सफ्ट हामीले पहिला पनि हेरिरहेको थियौँ। यो अल्फाबेटिकल अर्डरमा चाहिँ मिलाएर राख्नलाई चाहिँ यो युज हुन्छ। अल्फाबेटिकल अर्डर। हेर्नु है, अल्फाबेटिकल अर्डरमा मिलाएर राख्न, अरू 1 2 3 4 यसरी मिलाएर राख्न पनि सफ्टको युज हुन्छ। जस्तै फर इक्जाम्पल यहाँनिर मैले बिगारेर राखेँ, यहाँनिर मैले बी राखेँ, त्यसपछि सी राखेँ,
राखेँ अनि ए राखेँ। हेर्नु एबिसी मिलेर बस्नुपर्ने थियो तर हाम्रो चाहिँ बिसिए भइरहेछ। अब यसलाई चाहिँ चेन्ज गर्न पर्यो, यसलाई चेन्ज गर्नु पर्यो, एबिसी बनाउनु पर्यो। ठुलो टेबल छ त्यसमा 1 2 3 पनि बिग्रिरहेको छ, अल्फाबेटिकल अर्डरमा बिग्रिरहेको छ। त्यस्तो अवस्थामा हामीले सफ्ट युज गर्न सक्छौँ। हेर्नु सफ्टमा गयो, सफ्टमा गइसकेपछि यहाँनिर हामीलाई चाहिँ सफ्ट बाई भन्ने अप्सन दिएको छ। सफ्ट बाईमा कोलमलाई सफ्ट गर्ने कि रोलाई सफ्ट गर्ने भन्ने अप्सन हुन्छ, यो तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर टेक्स्टलाई गर्ने, प्याराग्राफलाई गर्ने, केलाई गर्ने त्यो अप्सन हुन्छ। हेर्नु यहाँनिर हाम्रो हेडर रो, हेडर कोलम, यहाँनिर यो चाहिँ हामीले रोलाई गर्ने कि कोलमलाई गर्ने तपाईँले तेस्रो पनि गर्न सक्नुहुन्छ, ठाडो पनि गर्न सक्नुहुन्छ। हेर्नु यदि अहिले हामीसँग तेस्रोसँग टेक्स्ट छैन त्यही भएर हामीलाई चाहिँ यो ओपन गरेर काम छैन। यदि तपाईँले तेस्रोमा गर्न चाहनुहुन्छ, रोमा गर्न चाहनुहुन्छ भने हेडर रो युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीसँग कोलम हेडर रोमा नो हेडर रो छ, हामीसँग कोलम्समा चाहिँ के छ, कोलम 1 मा चाहिँ के छ, हाम्रो टेक्स्टहरू छ, त्यही भएर हामीले यहाँ कोलम 1 युज गरेका छौँ। हेर्नु यदि तपाईँसँग चाहिँ टेक्स्टहरू छ भने यहाँनिर डिफ्रेन्ट अप्सनहरू युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेडर रोमा पनि कुन हेडर रोलाई युज गर्ने म अहिले माथिको टेबलमा युज गरेर देखाउँछु। त्यसपछि यहाँनिर हामीसँग एसेन्डिङ र डिसेन्डिङ अर्डर छ। एसेन्डिङ अर्डर भनेको एदेखि जेडसम्म मिलाउने, डिसेन्डिङ अर्डर भनेको जेडदेखि एसम्म मिलाउने। हेर्नु अब त्यसपछि एसेन्डिङ अर्डर गऱ्यो भने हाम्रो एबिसी मिलेर बस्छ। ओके हेर्नु यसरी एबिसी सफ्ट भइसक्यो। यसरी हामीले सफ्ट युज गर्न सक्छौँ। जस्तै माथिल्लो टेबललाई मैले चुज गरेँ, माथिल्लो टेबललाई चुज गरिसकेपछि हामी यहाँनिर सफ्टमा जाँदाखेरि हेर्नु यहाँनिर एसएन चाहिँ यहाँनिर हेडर रो देखाइरहेछ। हेर्नु हेडर रो देखाइरहेछ भने यहाँनिर यहाँ तपाईँ एसएन गुड्स रेट क्वान्टिटी टोटल कुन भएकोलाई चाहिँ सफ्ट गर्ने, अरू तपाईँले चाहिँ नो हेडर्स रो कोलमलाई सफ्ट गर्ने भने यहाँनिर कोलम देखाइरहेछ, कुन कोलमलाई सफ्ट गर्ने यो सबै अप्सन तपाईँलाई दिएको हुन्छ। यहाँबाट पनि तपाईँले सफ्ट चुज गर्न सक्नुहुन्छ। हेर्नु डिफ्रेन्ट रो कोलमलाई लिएर तपाईँले सफ्ट युज गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई क्यान्सल गरिदिएँ, मैले देखाइसकेको छु हजुरहरूलाई। यसरी तपाईँले चाहिँ सफ्ट युज गर्न सक्नुहुन्छ। हेर्नु चाहिँ मैले एकदमै ठुलो लार्ज टेबल लिएको छु। लार्ज टेबलको केसमा एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसनले चाहिँ लगभग स्टाफहरूलाई चाहिँ पहिचान गरिरहेको हुन्छ, हामी नि पहिचान भइरहेको हुन्छौँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लार्ज टेबल लेख्दाखेरि चाहिँ नेक्स्ट टेबलको नेक्स्ट पेजमा जाँदाखेरि माथिको जुन हेडर हुन्छ, हाम्रो जुन हेडर रो हुन्छ, हेडर रोका कन्टेन्टहरू नेक्स्ट टेबलमा जाँदाखेरि नेक्स्ट पेजमा चाहिँ आउँदैन। जस्तै नेक्स्ट पेजमा हामी गएको छौँ, नेक्स्ट पेजमा 50 छ, 50मा चाहिँ नेक्स्ट आएको छैन। हेर्नु आएको छैन। अब यसलाई हामीलाई चाहिने छ नेक्स्ट पेजमा फेरि प्रिन्ट गर्दाखेरि यहाँ 50बाट आउँछ के कन्टेन्ट लेखे हो भन्ने कुरा थाहा हुँदैन। मिन्स नेक्स्ट पेजमा पनि हामीले यो फर्स्टको कुराहरू रिपिट गर्नु छ भने यस्तो कन्डिसनमा चाहिँ के गरिरहेको हुन्छ नि त भन्दाखेरि मस्ट अफ दीले चाहिँ फेरि गएर त्यहाँ लेख्छन् है। अनि त्योभन्दा अझ ट्यालेन्टले चाहिँ के गर्छन् त भन्दाखेरि यसलाई कपी पेस्ट गरेर नेक्स्ट पेजमा लगाएर राख्छन्। एउटा पेज भयो त ठिक छ, दुईवटा पेज भयो ठिक छ, मिन्स धेरै पेज भएको ठुलो सर्वे छ, हजारौँ पेज छ, त्यस्तो कन्डिसनमा के गर्ने त हेर्नु त्यस्तो कन्डिसनमा एकदमै सटिक आइडिया छ। तपाईँ पहिला सुरु हेडर रोमा बस्नुहोस्, हेडर रोमा बसिसकेपछि लेआउटमा जानुहोस्, लेआउटमा गइसकेपछि रिपिट हेडर रो भन्ने अप्सन छ है। अनि यसोभन्दा लास्टमा रिपिट हेडर रो भन्ने अप्सन छ। रिपिट हेडर रो भन्ने अप्सनमा क्लिक गरिसकेपछि हाम्रो नेक्स्ट पेजमा आफै यो हेडर रो रिपिट भएको हुन्छ। हेरौँ है त नेक्स्ट पेज हेर्नु यसरी रिपिट भइसक्यो। फेरि नेक्स्ट पेज छ भने नेक्स्ट पेज जतिवटा पेज छ सबै पेजमा आफै रिपिट हुन्छ, हेडर रो आफै रिपिट हुन्छ। र यो पनि तपाईँको कन्टेन्ट पनि ठ्याक्कै 49-50 यसरी ट्याक्कै मिलेर बसेको हुन्छ। यो अप्सन एकदमै युजफुल छ, यो युज गर्न सक्नुहुन्छ। त्यसपछि म हजुरहरूलाई सिकाउँदैछु कन्भर्ट टु टेक्स्ट। हेर्नु है टेबलमा भएका कुराहरूलाई टेक्स्टमा कन्भर्ट गर्नु पर्यो भने तपाईँले कन्भर्ट टु टेक्स्ट भन्ने अप्सन युज गर्न सक्नुहुन्छ। यो चाहिँ टेबलमा भएको कुरा हो, यहाँनिर यसलाई कन्भर्ट टु टेक्स्टमा हामी कन्भर्ट गर्दैछौँ। हेर्नु है कन्भर्ट टु टेक्स्ट अप्सन गर्दाखेरि तपाईँलाई यहाँ सर्टेन अप्सनहरू मिल्छ, त्यसमा महत्त्वपूर्ण दुईवटा अप्सन बताउँदैछु। पहिला सुरु टेबलका टेक्स्टलाई चाहिँ यसलाई चाहिँ टेबलकै फर्ममा चाहिँ यो टेबल हटाएर टेक्स्टमा कन्भर्ट गर्ने। हेर्नु है टेबल हट्छ टेक्स्टमा बस्छ। ओके मैले ओके गरिदिएँ। हेर्नु है टेबल हट्यो भने यो टेक्स्टको रूपमा बस्यो। अब यो टेबल आउँदैन। हेर्नु है अब यसको लागि म कन्ट्रोल जेड गरेर फेरि टेबल लिएर आउँछु। नेक्स्ट कुराहरू पनि तपाईँलाई देखाउनु छ। हेर्नु है नेक्स्ट हेर्नुलाई हामीले कन्ट्रोल जेड गरेर फेरि टेबल लिएर आयौँ। त्यसपछि फेरि हामी लेआउटमा गएर कन्भर्ट टु टेक्स्टमा गइसकेपछि यसलाई प्याराग्राफ फर्ममा पनि कन्भर्ट गर्न सक्छौँ। जस्तै तपाईँको टेबलभित्र प्याराग्राफ छन् भने सर्टेन प्याराग्राफ बनाएर पनि त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। हेर्नु है प्याराग्राफ मार्कमा चाहिँ मैले क्लिक गरेँ, त्यसपछि ओके। हेर्नु यो चाहिँ यसरी प्याराग्राफको फर्ममा आइसक्यो, यसरी प्याराग्राफको फर्ममा आउँछ। यसरी हामीले के गर्न सक्छौँ, यसलाई कन्भर्ट गर्न सक्छौँ। फेरि मैले नेक्स्ट कुराको लागि कन्ट्रोल जेड गरेँ।
अब यहाँनिर मैले गुड्स सर्टेन गुड्सको नाम लेखेँ फर इक्जाम्पल यहाँनिर पेन लेखेँ रेड लेखेँ यसको 25 अनि त्यसपछि यसको क्वान्टिटी लेखेँ मैले 4 टोटल भयो 100 अब हेर्नु है यसलाई हामीले यहाँनिर यी कुराहरू फर्मुला लगाएर एक्सेलमा जस्तै पनि निकाल्न सक्छौँ 25 4 लेख्यौँ त्यसपछि अब यहाँ टोटल निकाल्नु छ भने यसलाई चाहिँ मैले अहिले जोडेर सिम्पली जोडेर देखाउँछु जुनसुकै फर्मुला पनि युज गर्न सकिन्छ हेर्नु है जोडेर निकाल्नु पर्यो भने 25 + 4 जोड्दाखेरि हाम्रो कति हुने भयो 29 हुने भयो यहाँनिर सम टु लेफ्ट हेर्नु है यहाँनिर तपाईँसँग सर्टेन अप्सनहरू युज गर्न सक्नुहुन्छ यहाँनिर धेरै अप्सनहरू छ यी सबै अप्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ अब त्यसपछि यहाँनिर अहिले हामी सम गर्दैछौँ सम टु लेफ्ट अरू डाटाहरू भए पनि यहाँ सम भएर आउँछ हेर्नु है अहिले दुईवटा मात्रै डाटा छ हेर्न पनि सजिलो हुन्छ ओके गरिदिउँ सम टु लेफ्ट भन्ने चाहिँ यसलाई ओके गरिदिउँ भने यहाँनिर आफै सम भएर आइसक्छ हेर्नु है अरू सब धेरै डाटा भयो भने त्यो डाटाहरूलाई पनि सम टु लेफ्ट गर्दाखेरि आफै सम भएर आउँछ यसरी हामीले टेबलभित्र फर्मुला पनि युज गर्न सक्छौँ यसरी हामीले टेबललाई चाहिँ कम्प्लिटली आफ्नो आवश्यकता अनुसार म्यानेज गर्न सक्छौँ यति कुरा जान्नुभयो भने तपाईँले टेबलमा कुनै पनि प्रब्लम हुँदैन यदि कुनै प्रब्लम छ यी कुराहरू सिकिसक्दा पनि कुनै प्रब्लम छ त्यस्तो केही प्रब्लम छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ त्यसको लागि मैले फर्दर भिडियो बनाउने छु ओके थ्याङ्क यू फर वाचिङ एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला एकदम राम्रोसँग चाहिँ टेबल क्रिएट गर्न सिक्नु होला ताकि तपाईँ स्मार्ट वर्कर बन्नुपर्ने छ एकदम स्मार्ट वर्कर बन्नुपर्ने छ स्मार्ट ढङ्गबाट काम गर्नुपर्ने छ एकदम क्विक काम गर्नुपर्ने छ धेरै काम गरेर कहिले पनि स्मार्ट वर्कर बनिँदैन थोरै समयमा धेरै काम गरेर स्मार्ट वर्कर बनिन्छ हेर्नु है एकदम लजिकल्ली काम गर्नुपर्ने हुन्छ थोरै समयमा धेरै काम गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले सिक्न जरुरत छ सिकिरहनुहोस् बुझिरहनुहोस् ताकि तपाईँ सफल भइरहन सक्नुहुनेछ जस्तो सुकै परिस्थितिमा नि सफल हुनको लागि तपाईँले निरन्तर सिक्नुपर्ने हुन्छ थ्याङ्क यू फर वाचिङ